नेपाल प्राकृतिक स्रोत सम्पदा चाहिँ विविधताले परिपूर्ण मुलुकको प्रकृति संरक्षणमा पर्याप्त ध्यान दिन सके यसबाट पर्यावरण जैविक असन्तुलन भई हाम्रो जीवन जनजीवनका दुवै नै सङ्कटपूर्ण बन्ने खतरा छ। हाम्रो पहलमा नेपालको संविधानले स्वच्छ वातावरणको हकलाई मौलिक हकको रूपमा सुनिश्चित गरेको छ। यसै गरी प्राकृतिक स्रोत साधनको संरक्षण सम्वर्धन वातावरण अनुरूप दिगो रूपमा उपयोग गर्ने र प्रकृति वातावरण जैविक विविधतामाथि नकारात्मक असर पार्न नदिन उपयुक्त उपायहरू अवलम्बन गर्ने कुरालाई संविधानले प्राथमिकता साथ समेटेको छ। राष्ट्रिय प्रकृति संरक्षण कोषले आफ्नो 4 दशक लामो यात्रामा मुलुकमा पर्यावरण जैविक विविधता संरक्षण क्षेत्रमा नेपाल सरकारले अघि बढाएको नीति तथा कार्यक्रम कार्यान्वयन गर्न महत्त्वपूर्ण भूमिका निर्वाह गरिरहेको छ। आगामी दिनमा पनि कोषले प्रकृति संरक्षणको क्षेत्रमा थप प्रतिबद्धताका साथ काम गर्ने अपेक्षा दिएको छु। खास गरी अन्तर्राष्ट्रिय स्तरमा प्रकृति संरक्षणको क्षेत्रमा काम गर्ने निकायहरू बीच समन्वय र सहकारी वृद्धि गर्दै मुलुकको प्रकृति संरक्षणमा अझ बढी योगदान पुर्याउन कोषले अग्रता लिने विश्वास लिएको छ। नेपालको मनोरम हिम श्रृङ्खलाहरू तराईदेखि हिमालसम्म फैलिएको भौगोलिक विविधता एवं संस्कृति र यहाँ पाइने प्रकृतिको गहनाका रूपमा रहेका विविध प्रजातिका वन्य जन्तुहरूको उपस्थितिले प्रकृति संरक्षण जैविक विविधताको माध्यमबाट नेपालले प्रशस्त आर्थिक लाभ लिन सक्ने सम्भावना पनि छ। प्राकृतिक सम्पदा र वन्य जन्तुहरूको उपस्थितिले मुलुकमा प्रकृतिमा आधारित पर्यटन इको टुरिज्म प्रवर्तन गरी आर्थिक विकासलाई सहयोग पुर्याउन सकिने प्रशस्त आधारहरू छन्। यसैले प्रकृति एवं जैविक विविधतालाई एकातिर पर्यावरण सन्तुलन कायम गरेर राख्ने र अर्कोतिर मुलुकको समृद्धि विकासमा योगदान पुर्याउने गरी दुईवटा दृष्टिकोणका साथ यस क्षेत्रमा हामीले काम गर्नुपर्ने खाँचो छ। नेपालले विश्वकै दुर्लभ वन्य जन्तुको रूपमा लिइने बाघ संरक्षणको क्षेत्रमा उल्लेखनीय सफलता हासिल गरेको छ। 10 वर्षको छोटो अवधिमै नेपालले बाघको संख्या दोब्बर बनाई वन्य जन्तु संरक्षणको क्षेत्रमा अन्तर्राष्ट्रिय समुदाय समक्ष सकारात्मक सन्देश प्रवाह गर्न सफल भएको छ। बाघको संख्या बढेको सन्दर्भमा हामीले यसलाई पर्यटन सुरक्षित मुलुकको अर्थतन्त्रमा टेवा पुर्याउने गरी बढ्न आवश्यक छ। वन्यजन्तुको संख्या बढ्दै गर्दा मानिसले जीवन गुमाउनु नपर्ने गरी काम गर्न पनि सबैलाई अनुरोध गर्न चाहन्छु। मानव वन्यजन्तु द्वन्द भएको ठाउँमा संरक्षित क्षेत्र कार्यालय र वन डिभिजन कार्यालयसँग सहकार्य र समन्वयमा समस्याग्रस्त वन्यजन्तुलाई नियन्त्रणमा लिएर मानव जीवनको रक्षा गर्ने कार्यमा कोषले पुर्याएको योगदानका लागि विशेष धन्यवाद दिन चाहन्छु। यसो कुनै पनि भूभागमा वन्यजन्तु घाइते र समस्याग्रस्त अवस्था फैला परेमा तुरन्त नियन्त्रणमा लिई यस्तो उपचार गर्ने प्राणी विकास गर्न आवश्यक छ। साथै वन्यजन्तुलाई जलवायु अनुकूल नहुने गरी व्यवस्थापन गर्न तथा मानव बस्तीमा कुनै खतरा उत्पन्न नहुने गरी संरक्षण कार्य अघि बढाउनु पनि म सम्बन्धित सबै निकायलाई आग्रह गर्न चाहन्छु। नेपालका संरक्षित क्षेत्र विदेशी पर्यटकका लागि स्वदेशी तथा विदेशी पर्यटकका लागि आकर्षक गन्तव्य स्थल भएको हुँदा आगामी दिनमा
कोषले व्यवस्थापन गर्न संरक्षित क्षेत्र मात्र नभई नेपालको सबै संरक्षित क्षेत्रलाई पर्यटक गन्तव्यस्थलको रूपमा विकास गर्न र यस क्षेत्रका पर्यटकीय सेवाहरूको स्तरोन्नति गर्न तर्फले जोड दिन आवश्यक छ। वन्यजन्तु संरक्षण कार्य एक चुनौतीपूर्ण र जीव ज्यानलाई जोखिममा राखी काम गर्नु कार्य गर्नुपर्ने हुँदा यस फिल्डमा कार्यरत कर्मचारीलाई आवश्यक सुरक्षा रोकको व्यवस्थाका साथसाथै विशेष सुविधा तथा प्रोत्साहन समेत व्यवस्था गर्नुपर्ने हुन्छ। अथवा यस विषयलाई सम्बन्धित विभाग निकाय र विभागले प्राथमिकता साथ कार्य गर्न अघि बढाउन म आग्रह गर्न चाहन्छु। We'll be right back.